अमेरिकी सेनाका एसिया प्रमुख सहित 5 जनाको टोली काठमाडौँ उत्रियो। नेपालमा सैन्य विस्तार गर्न उनी आएको भीम रावलको दाबी। चीनको छन्तुबाट नेपाली झण्डा अङ्कित रेल नेपालतर्फ बढ्यो। नेपालमा यति धेरै सामान पठाउँदै चीन। भारतीय नागरिकलाई नागरिकता दिलाउन सहयोग गर्ने 3 जना व्यक्ति कपिलवस्तुबाट पक्राउ, अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। चीन र रुस संयुक्त रूपमा अमेरिका विरुद्ध उत्रिए एक्सनमा। उत्तर कोरियामाथिको प्रतिबन्ध तत्काल हटाउन दिए चेतावनी। र ठूला 9 देशमा चीनका राष्ट्रपतिले गरे नयाँ राजदूत नियुक्त। कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता गर्न देउबा मोदीका सामु थुरथुर काँपेको भीम रावलको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख जनरल चार्ल्स एन्थोनी फिलिन काठमाडौँ आइपुगेका छन्। उनी भारतको नयाँ दिल्ली हुँदै मध्याह्न 12 बजे काठमाडौँ आइपुगेका हुन्। अमेरिकी सेनाको विशेष जहाजमा आउने भनिएको भए पनि फिलिनको टोली इन्डिगो एयरको नियमित उडानबाट काठमाडौँ ओर्लिएको हो। केही दिन अघिदेखि जारी खराब मौसमका कारण अमेरिकी टोलीको चार्टर फाइटर रद्द गरी नयाँ दिल्लीबाट नियमित फाइटरमा आएको विमानस्थल स्थित नागरिक उड्डयन कार्यालय स्रोतले बताएको छ। सैनिक प्रवक्ता नारायण सिलवालले अमेरिकी सैनिक अधिकारी फिलिन काठमाडौँ आइपुगेको पुष्टि गरेका हुन्। केही दिन अघि भारतको नयाँ दिल्ली आएका जनरल फिलिन त्यहाँ भारतीय सेना अध्यक्ष मनोज पाण्डे लगायत उच्च अधिकारीहरूसँग भेट गरेका थिए। प्रधान सेनापति प्रभुराम शर्मा असार पहिलो साता अमेरिकाको भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति शर्माको अमेरिका भ्रमणको तयारी भइरहेका बेला अमेरिकी सेनाका उच्च अधिकारी नेपाल आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल बसाइका क्रममा अमेरिकी जनरल फिलिनले प्रधान सेनापति शर्मासँग द्विपक्षीय हितका बारेमा छलफल गर्नेछन्। जनरल फिलिनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबासँग भेट्ने कार्यक्रम रहेको छ। नेकपा एमालेका सांसद भीम रावलले नेपालमा अमेरिकी सेना तैनाथी गर्ने सम्झौता अगाडि बढाइन लागेको दाबी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सम्बोधन गर्दै उनले यस्तो दाबी गरेका हुन्। दिनदिनै सुनिरहन्छौँ अमेरिकाका सेनाका प्रमुख आउने रे, एसिया प्रशान्त क्षेत्रका प्रमुख यहाँ आउने रे। सांसद रावलले भने यहाँ के हुँदैछ? रक्षा मन्त्री समेत रहेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई म सोध्न चाहन्छु, हिन्द प्रशान्त रणनीति अन्तर्गत सैनिक तैनाथी सम्झौता अर्थात् सोफा अगाडि बढाउने यसो गरिरहेको उनले दाबी गरे। यामसिसी सम्झौता पारित गर्दा हिन्द प्रशान्त रणनीति अन्तर्गत सैनिक तैनाथी सम्झौता अर्थात् सोफा अगाडि बढाइने र केही समय अगाडि सुरु गरिएको साझेदारी सम्झौता भित्रभित्रै गर्नका लागि यो सम्पूर्ण साँझो पाँजो मिलाइँदैछ भन्ने मैले सुनेको छु। उनले भने। सांसद रावलले अर्कातिर सरकार सुरक्षा नीति भन्नासाथ तर्सिन्छ कि क्या हो प्रश्न गरे। हुन त लिम्पियाधुरा, लिपुलेक र कालापानी आज भारतले अतिक्रमण गरेर बसेको छ, सरकार चुइक्क बोलेको छैन। उनले भने अनि थरथर कामेर जनताबाट निर्वाचित व्यक्ति प्रधानमन्त्री हुँ भन्दा यसरी थरथर कामेर राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा हुन्छ? उनले प्रश्न गरेका छन्। नेपालले चीनसँग यातायात तथा पारवहन सम्झौता गरेर पनि थप कुनै प्रगति हुन सकेको छैन। चीनसँग भएको यातायात तथा पारवहन सम्झौताले चिनिया सामान मात्र होइन, चीनको भूमि प्रयोग गरेर नेपालले अन्य मुलुकको सामान पनि आयात गर्न सक्छ। तर वर्तमान प्रगति चाहिँ शून्य रहेको छ। यही जुन 5 तारिक अर्थात् 22 जेठ आइतबार चिनिया सञ्चार माध्यममा एउटा समाचार चर्चित बन्यो। उक्त समाचारमा जनाइए अनुसार जुन 4 तारिक शनिबार चीनको छन्तु अन्तर्राष्ट्रिय सुक्खा बन्दरगाहबाट नेपाल लक्षित एउटा मालवाहक रेल छुटेको छ। चीनले पश्चिमतिर विकास गरेको रेल तिब्बत स्वायत्त प्रदेशको सिगात्सेसम्म मात्र पुगेको छ। सिगात्सेबाट नेपाली नाका केरुङ पुग्नलाई थप 564 किलोमिटर पार गर्नुपर्छ। नेपाली सीमासम्म रेल नपुगेको भए पनि चीनले नेपाल लक्षित मालवाहक रेल भनेर दक्षिण एसियालाई रेलवेले जोडेर त्यसबाट व्यापार रणनीतिमा हुने फाइदालाई सङ्केतका रूपमा व्यक्त गरेको बुझ्न सकिन्छ। छन्तुबाट नेपाल लक्षित मालवाहक रेलमा लोड गरिएका सबै सामान नेपाल जाने हुन्। यो साङ्केतिक रूपमा चीनले प्रयोग गरेको स्थल मार्गको व्यापार रणनीति हो। चीनले रेल मार्फत सामान ढुवानीलाई व्यापकता दिँदै आएको छ। छङतुबाट गुडेको उक्त रेल कान्सु प्रान्तको सदरमुकाम लान्छाउ हुँदै तिब्बतको सिगात्से पुग्नेछ। त्यसपछि ती सामानहरू केरुङ नाका हुँदै स्थलमार्गबाट कन्टेनरमा ढुवानी गरिने र नेपालको राजधानी काठमाडौँ पुग्दा लगभग 2800 किलोमिटर दूरी पार गर्ने समाचारमा उल्लेख गरिएको छ।
नक्कली बाबु बनेर भारतीयलाई नेपाली नागरिकता दिलाउन खोजेको आरोपमा 3 जना पक्राउ परेका छन्। कागजात सहित भारतीयलाई नेपाली नागरिकता बनाउन इलाका प्रशासन कार्यालय चन्द्रौटा पुगेका बेला प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा शिवराज नगरपालिका 3 कटुवाका 40 वर्षीय दयाराम गडरिया, भारतीय नागरिक 17 वर्षीय राम गडरिया र नागरिकता बनाउने कार्यमा सहयोग गर्न आएका शिवराज 10, लालपुर बस्ने 22 वर्षका अयोध्या पाल रहेका छन्। तिनै जनालाई ओडा प्रहरी कार्यालय चन्द्रौटामा हिरासतमा लिई थप अनुसन्धान भइरहेको नायब प्रहरी उपरीक्षक जेसी शाहले बताएका छन्। शिवराज नगरपालिकाका दयाराम गडरियाले भारतीय नागरिक रामु गडरियाको नक्कली बुवा बनेर नागरिकता बनाउन कागजात पेश गरेका थिए। शङ्कास्पद व्यक्ति नागरिकता बनाउन गएको सूचना पाएपछि प्रहरी त्यहाँ पुगेको थियो। नागरिकता ऐनको दफा 21 को 1 मा उल्लेख भए बमोजिम विदेशीले नेपाली नागरिक भएको दाबी गरी नागरिकता लिने व्यक्तिलाई 1 देखि 5 वर्षसम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुने प्रावधान रहेको छ। त्यस्तै दफा 21 कै उपदफा 2 मा नागरिकता दिलाउन शनाखत या सिफारिस गर्नेलाई 6 महिनादेखि 1 वर्षसम्म कैद वा 25,000 देखि 50,000 रुपैयाँसम्म जरिमाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। चीन र रुसले संयुक्त राज्य अमेरिकाले कोरियाली प्रायद्वीपमा तनाव सिर्जना गरेको आरोप लगाएका छन्। उत्तर कोरियाले नयाँ ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण गरेसँगै प्योङयाङमाथि लगाइएको नयाँ विश्वव्यापी प्रतिबन्धमाथि बुधबार संयुक्त राष्ट्रसङ्घको महासभामा छलफल भएको थियो। उक्त बैठकमा राष्ट्रसङ्घका लागि चिनिया राजदूत ज्याङ जुनले प्रायद्वीपमा तनाव सिर्जना हुनुका कारण अमेरिकी दोधारे नीति भएको बताएका छन्। उनले अमेरिकालाई छिटो काम गर्न दबाब दिँदै प्रतिबन्ध हटाउन आग्रह गरेका छन्। उनले भने अमेरिकाले यहाँ धेरै कुरा गर्न सक्छ, जस्तो उत्तर कोरियाका केही क्षेत्रहरूमा प्रतिबन्ध खुकुलो गर्न सक्छ र दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास अन्त्य गर्न सक्छ। मुख्य कुरा प्रक्रिया अगाडि बढाउनु हो। पूर्व शर्त बिना वार्ताका लागि तयार छौँ भनेर मात्र हुँदैन। राष्ट्रसङ्घका लागि रुसका उपराजदूत अन्ना इभस्टिग्रेभाले उत्तर कोरियामाथि लगाइएका प्रतिबन्ध हटाउन आह्वान गरेकी छन्। उत्तर कोरियाका लागि मानवीय सहायता धेरै चाहिएको र प्रायद्वीपको तनावलाई लिएर प्योङयाङलाई मात्र दोष दिन बन्द गर्नुपर्ने उनले स्पष्ट पारेकी छन्। बैठकमा सुरक्षा परिषदका स्थायी सदस्यहरूले भिटो पावर प्रयोग गर्नुको औचित्यबारे व्याख्या गरेका थिए। गएको महिना अमेरिकाले उत्तर कोरियामाथि प्रतिबन्ध थप कडा बनाउन खोज्दा चीन र रुसले भिटो लगाएका थिए। अमेरिकाको तर्फबाट महासभामा बोल्दै उपराजदूत जेफ्री डिलरेन्टिसले चीन र रुसको आरोपको खण्डन गरेका छन्। उनले प्रश्न गर्दै भने कतै बेजिङ र मस्कोले उत्तर कोरियाका प्रतिबन्धहरूमा भिटो पावर प्रयोग गरेर रणनीतिक साझेदारीहरूलाई विश्वव्यापी सुरक्षाभन्दा माथि त राखेका छैनन्। हामी आशा गर्छौँ कि यी भिटोहरू त्यो साझेदारीको प्रतिनिधित्व होइनन्। अल जजिरा न्युजबाट हामीले यो खबर लिएका हौँ। चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समितिको निर्णय अनुसार 9 देशका लागि नयाँ राजदूत नियुक्त गरेको चीनको शीर्ष व्यवस्थापिकाले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नवनियुक्त राजदूतहरूमा सन हाइयानलाई सिङ्गापुरका लागि चिनिया राजदूतको जिम्मेवारी दिएको छ भने त्यसैगरी झाङ जियानबेईलाई कुवेतका लागि राजदूत नियुक्त गरिएको छ। यसैगरी झाङ एमिङलाई संयुक्त अरब इमिरेट्सका लागि राजदूत नियुक्त गरिएको छ। वाङ सुइकुनलाई रुवान्डाका लागि राजदूत नियुक्त गरिएको छ भने लु शानलाई बुर्किना फासोका लागि राजदूत नियुक्त गरिएको छ। राष्ट्रपति सीले झौ कियानलाई जर्जियाका लागि राजदूत नियुक्त गरेका छन्। त्यसैगरी हान चुनलिनलाई रोमानियाका लागि राजदूत नियुक्त गरिएको छ भने वाङ टोङकिङलाई फिनल्यान्डका लागि राजदूत नियुक्त गरिएको छ भने जर्मनीका लागि चेन दाओजियाङलाई राजदूत नियुक्त गरिएको विज्ञप्तिमा जनाइएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले वासिङटनले ताइवानको स्वतन्त्रतालाई समर्थन नगर्ने तर सम्बन्ध सुदृढ गर्न जारी राख्ने बताएका छन्। हामी दुवै पक्षसँग यथास्थितिमा कुनै एकपक्षीय परिवर्तनको विरोध गर्दछौँ। हामी ताइवानको स्वतन्त्रतालाई समर्थन गर्दैनौँ र हामी क्रस स्ट्रेट मतभेदहरू शान्तिपूर्ण माध्यमबाट समाधान होस् भन्ने आशा गर्दछौँ, ब्लिङ्केनले भनेका छन्। हामी ताइवानलाई पर्याप्त आत्मरक्षा क्षमता कायम राख्न सहयोग गर्न ताइवान सम्बन्ध ऐन अन्तर्गत हाम्रा प्रतिबद्धताहरूलाई निरन्तरता दिनेछौँ, उनले अघि भनेका छन्। यसबाहेक अमेरिकाले ताइवानसँग आफ्ना सबै जसो साझा हित र मूल्यहरूमा सहयोग विस्तार गर्न जारी राख्ने बताउँदै ब्लिङ्केनले भनेका छन्, अन्तर्राष्ट्रिय समुदायमा ताइवानको अर्थपूर्ण सहभागितालाई समर्थन गर्ने हाम्रो एक चीन नीतिसँग सुसङ्गत आर्थिक सम्बन्धलाई गहिरो बनाउनेछ।
यस्तै उनले अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले चीनसँग शीत युद्ध नचाहेको तर बेजिङले अन्तर्राष्ट्रिय नियमहरूको पालना गरोस् भन्ने चाहेको स्पष्ट पारेका छन्। यस्तै उनले वासिङटनले बेजिङलाई दीर्घकालीन चुनौतीको रूपमा हेरिरहेको समेत बताएका छन्।